नमस्कार, नाइस समाचारमा स्वागत छ। म आरती पन्त। सुरु गरौं समाचारका शीर्षकहरूबाट। लकडाउनको नयाँ मोडालिटी तयार हुँदै काठमाडौँ उपत्यकामा अझै कडा पारिने, हिमाली क्षेत्रमा खुकुलो पार्न उच्च स्तरीय समितिको सिफारिस। मानिसको शरीरमा कीटनाशक औषधि छर्किनु हानिकारक, सही तरिकाले उपयोग नगर्दा श्वास प्रश्वास लगायत विभिन्न समस्या निम्तिने स्वास्थ्य मन्त्रालयको भनाई। नेकपा स्थायी कमिटी बैठकको छलफल प्रस्ताव तयार पार्ने जिम्मा कार्यकारी अध्यक्ष प्रचण्ड र महासचिव पौडेललाई। 25 गते स्थायी कमिटी बस्नु अघि एजेन्डा तय गरिने। भारतको गुजरातमा आफ्नो गाउँ फर्किन पाउनुपर्ने माग गर्दै हजारौं मजदुर सडकमा, प्रदर्शनका क्रममा झडप, प्रहरीद्वारा अश्रु ग्यास प्रहार। र यस वर्षको इन्फा दिवस कोरोनाका कारण खल्लो, अवस्था सामान्य बनेपछि खेलाडी तथा खेलकर्मीलाई सम्मान गरिने। सरकारले पुनः लकडाउन थप गर्ने तयारी गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको सोमबार बसेको बैठकले काठमाडौँ उपत्यकामा लकडाउन खुकुलो नपार्न मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको हो। देशका सबै जिल्लाहरूलाई जोखिमपूर्ण, कम जोखिमपूर्ण र न्यून जोखिमपूर्ण गरी 3 भागमा वर्गीकरण गर्ने सरकारको तयारी छ। भारतसँग सीमा जोडिएका तथा कोरोना भाइरस संक्रमण देखिएका जिल्लाहरूलाई जोखिमपूर्ण भागमा राख्ने निर्णय भए अनुसार काठमाडौँमा लकडाउन खुकुलो नपारिने निर्णय भएको हो। पहाडी तथा हिमाली जिल्लाहरूमा भने लकडाउन खुकुलो पारिने र आन्तरिक आवागमन सुचारू गर्न पनि समितिले प्रस्ताव गरेको छ। बैठकपछि प्रधानमन्त्री कार्यालयका सचिव तथा उच्च स्तरीय समन्वय समितिका सदस्य सचिव नारायण प्रसाद बिडारीले कोरोना रोकथाम तथा नियन्त्रणका विषयमा भइरहेका कामको समीक्षा गर्दै आगामी रणनीतिका बारेमा छलफल भएको जानकारी दिनुभयो। मंगलबारको मन्त्री परिषदले यसबारे निर्णय गर्नेछ। 25 गतेसम्मको बन्दाबन्दीको अवस्था नेपाल सरकारले तोकेको अवस्था छ। त्यसपछिको अवस्थाको बारेमा एउटा आन्तरिक गृह कार्य र विश्लेषणको सिलसिला जारी छ। मैले आएका छन् संसदीय समितिको कुरालाई पनि मनन भएको छ। माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू लगायत यो विषयका विज्ञ विशेषज्ञ चिकित्सकहरू सहित बसेर यसलाई हामी हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। आज पनि त्यो छलफलहरू भयो र मलाई लाग्दछ भोलि पनि उच्च स्तरीय समन्वय समितिको बैठक छ र त्यसले एउटा निष्कर्षमा एउटा प्रारूपको रूपमा भोलि पुग्नेछ। यसअघि सुरक्षा संयन्त्रले लकडाउन बढाउन समितिलाई सुझाव दिएको थियो। बैठकमा लकडाउनले आर्थिक क्षेत्रमा पारेको असरका कारण यसलाई केही खुकुलो बनाएर जाने विषयमा पनि छलफल भएको थियो। कोरोना नियन्त्रणका लागि सरकारले चैत 11 गतेदेखि लकडाउनको घोषणा गरेको थियो। चरणबद्ध रूपमा थप गरेको लकडाउन वैशाख 25 गते सकिँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मानिसको शरीरमा डिसइन्फेक्टेड छर्किनु हानिकारक भएको बताएको छ। आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले शरीरमा केमिकल स्प्रे गरेर कोरोना भाइरस नमर्ने बताउनु भएको हो। सामाजिक सञ्जालमा मानिसको शरीरमा स्प्रे गरेको भिडियो सार्वजनिक भएपछि त्यसको चर्को आलोचना भइरहेको छ। भाइरसको वृद्धि मानिसको शरीरभित्रको कोषमा वृद्धि भइरहने भएकाले बाहिरी कीटनाशक झोल छरेर कुनै अर्थ नराख्ने उहाँले प्रश्न पार्नुभयो। उहाँले शरीरमा छरिएको डिसइन्फेक्टेन्टले आँखा, मुख, नाक आदिमा हानि पुर्याउनुका साथै सही तरिकाले उपयोग नगर्दा श्वास प्रश्वासमा विभिन्न समस्या उत्पन्न हुने बताउनुभयो। विभिन्न स्प्रेहरू मार्फत डिजइन्फेक्ट गर्ने कार्यहरू भइरहेको कुराहरू हामीले पढ्न सुन्न देख्न पाएका छौँ। केही दिन यता देशका विभिन्न स्थानहरूमा कीटनाशक झोलहरूको स्प्रे गरेको खबरहरू छन्। मानिसमै यस्ता कीटनाशक झोलहरू छरेको दृश्य पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका छन्। यसरी छरिने डिजइन्फेक्ट प्राय पानीमा मिसाइएको सोडियम हाइपोक्लोराइड र घरेलु ब्लिच क्लोरिनको झोल हो। शरीरभित्र कोरोना भाइरस प्रवेश गरिसकेपछि अल्कोहल, कुनै ब्लिच, कीटनाशक झोल, क्लोरिन जस्ता डिजइन्फेक्टहरू जो शरीरमा लगाउँदा वा छर्कदा यो भाइरस नाश हुँदैन।
यो भाइरस मर्दैन, किनभने यो भाइरसको वृद्धि त हाम्रो मानिसको शरीरमा रहेका कोषहरूभित्र भइरहेको हुन्छ। त्यसैले मानिसमा सिधै यस्ता कीटनाशक पदार्थहरू छर्किनु हानिकारक छ। यस्तै पछिल्लो 24 घण्टामा थप कुनै पनि व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रयोगशाला परीक्षणका आइतबार नेपालगञ्ज र वीरगञ्जमा गरी 15 जनामा कोरोना संक्रमण देखिएको थियो। शुक्रबार पनि नेपालगञ्जमा 1 जनामा कोरोना देखिएको थियो। अहिलेसम्म नेपालमा कुल संक्रमितको संख्या 75 रहेको छ, जसमा पुरुष 58 र महिला 17 जना रहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले दिएको जानकारी अनुसार देशभर 13,640 पीसीआर परीक्षण गरिएको छ भने 50,845 आरडीटी परीक्षण गरिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,382 परीक्षण गरिएको प्रवक्ता देवकोटाले बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकको छलफल प्रस्ताव तयार पार्ने जिम्मेवारी कार्यकारी अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेलले पाउनु भएको छ। बालुवाटारमा सोमबार अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयार पार्ने जिम्मेवारी पाउनु भएको हो। गएको शनिबार बसेको नेकपा सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव तयार पार्ने कुरा भएको छ। ओली र प्रचण्ड बीच भएको छलफलमा गत मङ्सिर 4 गतेको सहमतिको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको बताइएको छ। गत मङ्सिर 4 गतेको निर्णयमा प्रधानमन्त्री केपी ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो। नेकपाले वैशाख 25 गते स्थायी कमिटी बैठक बोलाइएको छ। स्थायी कमिटी अघि 24 गते बस्ने सचिवालय बैठकमा कार्यकारी अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। भोलिपल्ट बस्ने स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने महासचिव विष्णु पौडेलले बताउनु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण सम्बन्धी उजुरी दर्ता गरेको छ। जनता समाजवादी पार्टीका सांसद डाक्टर यादवले आफूलाई अपहरण गरेको भन्दै सांसदहरू महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध दिएको उजुरी दर्ता गरेको हो। यसअघि अध्ययनका लागि केही समय चाहिने भन्दै सरकारी वकिल कार्यालयले उजुरी लिएको थिएन। सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मीले सोमबार डाक्टर यादवको उजुरी दर्ता भएको बताउनुभयो। प्रहरीले जाहेरी लिन नमानेपछि कानून अनुसार सरकारी वकिल कार्यालयमा दर्ता भएको उहाँले बताउनुभयो। अब मैले चाहिँ मोटामोटी विषयहरू त्यही हेरेँ। अब त्यो विषय के हो कसो हो भन्ने कुराहरू गएको नै त अनुसन्धानबाट आउने विषय हो। त्यो चाहिँ अब त्यो विषयको बारेमा अहिले चाहिँ के हो कसो भन्ने कुरा मैले केही भन्न सक्ने अवस्था छैन। तर उहाँले चाहिँ जुन यो कार्यालयले गर्ने कानुनले तोकेको जिम्मेवारीको विषयको सन्दर्भमा हाम्रो निवेदन त लिइदिनु। हामीले चाहिँ प्रहरीमा गयौँ भएन भन्ने कुरा गर्नुभयो। तपाईँको बेहोरा के रसैहरू हुन् त भनेर दर्ता चाहिँ भएको छ। सरकारी वकिल कार्यालयमा दर्ता भएको उजुरी आवश्यक कारबाहीका लागि प्रहरीमा पठाउनु पर्ने कानुनी प्रावधान अनुसार उजुरी सम्बन्धित प्रहरी कार्यालयमा पठाइनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 मा जाहेरी दरखास्त वा सूचना प्रहरीले दर्ता नगरे सरकारी वकिलको कार्यालयमा उजुरी गर्न सकिने व्यवस्था छ। उजुरी प्राप्त भएपछि सम्बन्धित सरकारी वकिलको कार्यालयले त्यसको अभिलेख राखेर जाहेरी दरखास्त वा सूचना आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाउनु पर्ने व्यवस्था छ। सांसदहरूले कोरोना भाइरसको महामारीले अर्थतन्त्रमा पार्ने प्रभाव न्यूनीकरणका लागि बेलैमा सचेत हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको सोमबारको बैठकमा उनीहरूले वैदेशिक लगानी आउने अवस्था न्यून रहेको र नेपालको उद्योग धन्दाहरू बन्द रहेको भन्दै सचेत हुनुपर्ने बताएका हुन्। बैठकमा नेकपाका सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले वैदेशिक रोजगारीबाट फर्किएर आउनेहरूका लागि बजेटमा स्पष्ट योजना ल्याउनुपर्ने सुझाव दिनुभयो। निजामती सेवाका कर्मचारीमा नयाँ भर्ना नलिने, सुरक्षा कर्मीमा नयाँ भर्ना नलिने, एउटै भवनबाट विभिन्न मन्त्रालय र कार्यालय सञ्चालन गरेर अनावश्यक भौतिक पूर्वाधारमा खर्च गर्न नहुने उहाँले बताउनुभयो। मुद्रावृत्ति बढेर जाने जसले गर्दा आज चाहिँ 10 करोडले खरिद गर्न सक्ने चिज चाहिँ बढी लाग्ने, त्यही मेसिनको मूल्य चाहिँ
डलरमा कन्भर्ट हुँदा बढी पर्ने। त्यसमाले इन्फ्लेसनको चाप पर्ने पनि खतरा छ, डलरको भाउ बढेर। यतातिर चाहिँ के भने कृषि उत्पादनमा को माग बढ्ने र औद्योगिक उत्पादनको भाउ घट्ने र जुन चाहिँ हामीले कम्पिट गर्न नसक्ने हुँदाखेरिमा यस कुराको पनि ख्याल गरेर चाहिँ बजेटमा चाहिँ तर्जुमा गर्न सकिएन भने त्यो हुँदैन। उहाँले आगामी बजेटमा सञ्चालनमा रहेका तत्काल आय आर्जन हुने परियोजना सम्पन्न गर्नुपर्नेमा ध्यान दिनुपर्ने सुझाव पनि दिनुभयो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतेडाले वैशाखसम्म 1 अर्ब 8 करोड रुपियाँ स्वास्थ्य मन्त्रालय मार्फत कोरोना नियन्त्रणको लागि निकासा गरिएको जानकारी दिनुभयो। यस्तै रक्षा मन्त्रालय मार्फत कोरोना नियन्त्रणको लागि 2 अर्ब 34 करोड निकासा गरिएको छ। संघीय संसद सचिवालयको महासचिवमा भरतराज गौतम नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा र प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाको सिफारिसमा गौतमलाई महासचिवमा नियुक्त गर्नुभएको हो। साबिक लामाचौर 5 कास्की निवासी गौतम यसअघि संसद सचिवालयको सचिव हुनुहुन्थ्यो। गौतमले प्रशासनिक सुधार र कार्य सम्पादन व्यवस्थापनमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। गौतम 2051 सालमा संसद सेवामा प्रवेश गर्नुभएको थियो। संसद सचिवालयको महासचिव नियुक्त गर्न पनि सत्तारूढ नेकपाभित्रै निकै सङ्घर्ष चलेको देखिन्छ। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई कार्यवाहक महासचिव तोक्दा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले अर्को थापेपछि महासचिवमा गौतमको सिफारिस भएको हो। संसदको महासचिव र सचिवको नियुक्ति तथा योग्यता सम्बन्धी कानूनमा महासचिव बन्न 45 वर्ष पुगेको हुनुपर्ने प्रावधान छ। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न सरकारले घोषणा गरेको लकडाउन जारी छ। सरकारले गत चैत 11 गतेदेखि देशव्यापी रूपमा लकडाउन घोषणा गरेको थियो। 42 दिनसम्म आइपुग्दा लकडाउनको पूर्ण पालना भएको पाइएको छ। यद्यपि केही स्थानमा भने लकडाउनको अवज्ञा पनि भएको छ। प्रहरीले चेक जाँचमा कडाई गरे पनि कतिपय ठाउँमा तरकारी बजार र मुख्य बजार भन्दा भित्री क्षेत्रमा लकडाउनको पूर्ण पालना भएको छैन। तरकारी र दैनिक उपभोग्य सामान किनमेल हुने ठाउँमा शारीरिक दूरी पालना गर्नेतर्फ उचित ध्यान पुगेको देखिँदैन। अत्यावश्यक र पासवाहक सवारीको चाप पछिल्ला दिनमा बढ्दै गएको छ। प्रहरीले अनावश्यक रूपमा गुड्ने र पास नलिएका सवारीलाई नियन्त्रणमा लिने गरेको छ। सरकारले 25 वैशाखसम्मका लागि लकडाउन घोषणा गरेको छ। नेपालमा रहेका ठूला होटलहरू 6 महिना बन्द हुने भएका छन्। होटल संघ नेपाल हालले वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिना होटल बन्द गर्ने निर्णय गरेको हो। संघले कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै असोज मसान्तसम्म होटल बन्द गर्ने निर्णय गरेको हो। यसमा अलफ्ट, र्याडिसन, अन्नपूर्ण लगायतका होटलका सञ्चालकहरूले पनि सहमति जनाएका छन्। गएको वैशाख 14 गते बसेको मन्त्री परिषद बैठकले होटलमा कार्यरत मजदुरको लकडाउन अवधिभरिको तलबमध्ये 50% रकम तुरुन्तै भुक्तानी गर्नुपर्ने र बाँकी 50% का लागि बैंकबाट सहुलियत ब्याज दरमा ऋण लिन सक्ने निर्णय गरेको थियो। यो निर्णय सार्वजनिक भए लगतै व्यवसायीहरूले होटल बन्द गर्ने निर्णय गरेका हुन्। यस्तै संघले कर्मचारीलाई 6 महिनासम्म आधारभूत तलबको 12.5% का दरले हुन आउने रकम मात्रै दिने निर्णय गरेको छ। उनीहरूलाई असोजसम्म आधारभूत तलबको 12.5% दिइनेछ। आधारभूत तलबको 12.5% तलब लिन नमान्नेलाई भने जागिरबाट निकाल्ने संघले गरेको सहमतिमा उल्लेख छ। एकै टोलका 15 जनामा कोरोना संक्रमण भेटिएपछि बाँकेका विभिन्न गाउँ सील गरिएको छ। स्थानीय प्रशासनले अन्सायान टोल, डीएसपी रोडकोट एउटा टोल, एक्लैनी टोल र धम्बोझीलाई सील गरेको छ। यस्तै खजुरा गाउँपालिका पनि पुरै सील गरिएको छ। नेपालगञ्जका विभिन्न टोलमा स्थानीय आफैले बाटो तथा चोकहरू बन्द गरेका छन्। कोहलपुर नगरपालिकाले नेपालगञ्जसँग जोडिएको दक्षिणी क्षेत्र बन्द गरेको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अनुसार नेपालगञ्जमा अहिले संक्रमितको सम्पर्कमा आएका व्यक्तिको खोजी हुँदैछ। नयाँ समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारत गुजरातको सुरत जिल्लामा आफ्नो गाउँ फर्कन पाउनुपर्ने मागसहित हजारौं मजदुरहरू सडकमा उत्रिएका छन्। लकडाउनको प्रवाह नगरी सडकमा उत्रिएका मजदुर र प्रहरीबीच झडप समेत भएको छ। ठूलो संख्यामा सडकमा निस्किएका मजदुरले लकडाउनका कारण आफूहरू समस्यामा परेको भन्दै घर जान पाउनुपर्ने माग गर्दै प्रदर्शन गरे। सुर्तमा यसअघि पनि मजदुरहरूले प्रदर्शन गरेका थिए। सुर्तको बरेली क्षेत्रमा उनीहरू जम्मा भएका हुन्। प्रदर्शनका क्रममा झडप भएपछि प्रहरीले लाठीचार्ज गर्नुका साथै अश्रु ग्यास समेत प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गृह मन्त्रालयको अनुमतिपछि सुरतबाट मध्य प्रदेश, राजस्थान र ओडिसा राज्यका मजदुरलाई शुक्रबार घर पठाइएको थियो। केही राज्यका नागरिकले भने केही दिन प्रतीक्षा गर्नुपर्ने देखिएको छ। कोरोना भाइरसको जोखिम कम गर्न भन्दै भारतमा गत मार्च 25 देखि लकडाउन जारी छ। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 35 लाख नाघेको छ। अमेरिकाको जोन्स हकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार संक्रमितको संख्या 35,26,000 बढी पुगेको छ। विश्वका 212 मुलुक र 2वटा पानी जहाजमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या सोमबारसम्म 2,47,900 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट विश्वभर 3,431 जनाको मृत्यु भएको छ भने 80,897 जना संक्रमित भएका छन्। कोरोना भाइरसको महामारीले अमेरिकामा मृत्यु हुने मानिसको संख्या 68,000 नागेको छ। यो समाचार तयार पार्दासम्म थप 1,122 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाको संक्रमणबाट अमेरिकामा मृत्यु हुनेको संख्या 68,566 पुगेको हो। इटालीमा एकै दिन 174 जनाको मृत्यु भएको छ। यो सँगै इटालीमा मृतकको संख्या 28,884 पुगेको छ। अमेरिकापछि कोरोना भाइरसको सबैभन्दा धेरै संक्रमण देखिएको स्पेनमा 2,47,122 जना संक्रमित भएका छन्। स्पेनमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसले 164 जनाको मृत्यु भएको छ। स्पेनमा कोरोना भाइरसले मृत्यु हुनेको कुल संख्या 25,264 पुगेको छ। विश्वभर कोरोना संक्रमित मध्ये 11,25,255 उपचारपछि निको भएका छन्। दक्षिण एसियाली देशमध्ये सबैभन्दा बढी प्रभावित भएको भारतमा अहिलेसम्म संक्रमित संख्या 42,600 पुगेको छ भने 1,395 जनाको मृत्यु भएको छ। अब खेल समाचार। खेलाडी तथा स्थानीय फुटबल संघलाई सम्मान गर्दै उत्सवका रूपमा मनाइने इन्फा दिवस यो पल्ट कार्यक्रमविहीन भएको छ। अखिल नेपाल फुटबल संघ इन्फाले वर्षभरि उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी, स्थानीय फुटबल संघ तथा क्लबहरूलाई सम्मान गर्न पोहोरदेखि मनाउन सुरु गरेको इन्फा दिवस कोरोना भाइरसको त्रासका कारण कार्यक्रमविहीन भएको छ। गएको वर्ष वैशाख 22 गते इन्फाले पहिलो पटक इन्फा दिवस मनाएको थियो। पोहोर जस्तै यो वर्ष पनि इन्फाले विभिन्न विधामा रहेर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी तथा फुटबल क्षेत्रका व्यक्तित्वलाई सम्मान गर्ने योजना बनाएकोमा सबै कार्यक्रम स्थगित गर्नु परेको छ। कोरोनाको प्रकोप सामान्य बनेपछि स्थगित फुटबल प्रतियोगिता र सम्मान कार्यक्रम गर्न नयाँ तालिका बनाएर सञ्चालन गर्ने इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनु भएको छ। हस् त नाइ समाचार अहिलेलाई यति नै। नाइ समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट naissamachar.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।